नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौं मुख्य खबरबाट। बाँकेको नरैनापुर स्थित क्वारेन्टाइनमा मृत्यु भएका युवकमा पनि कोरोना संक्रमणको पुष्टि। नेपालमा कोरोनाबाट मृत्यु हुने दुई पुग्यो। विराटनगरमा औषधिको डिलर सञ्चालन गर्दै आएका इटहरीका एक व्यवसायीको शंकास्पद मृत्यु, पत्नी पक्राउ। जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवको अपहरण सम्बन्धी मुद्दामा प्रहरीले आफ्नो अनुसन्धान बुझायो। जिल्ला वकिल कार्यालयमा प्रतिवेदन बुझाइयो। धनकुटाकी 13 वर्षीय दलित बालिकामाथि यौन शोषण गरेको आरोपमा शिक्षक सहित 4 पक्राउ पर्नेमा गोकुण्डेश्वर माविका शिक्षक मदन अधिकारी सहित गौरी अत्री, देवेन्द्र श्रेष्ठ र भक्तबहादुर मगर। धरानका 2 बिस्कुट फ्याक्ट्रीमा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयको अगुवाईमा अनुगमन। धरानको उत्तम पाउरोटी र मनोकामना पाउरोटी उद्योगमा अनुगमन। प्रेस युनियन सुनसरीले जिल्लामा सक्रिय पत्रकारहरूको निशुल्क बिमा सुरु। सुनसरीका 150 पत्रकारको निशुल्क बिमा गरिँदै। र नेपाल उद्योग वाणिज्य महासंघले मूल्य अभिवृद्धि करको दर घटाउन सरकारलाई सुझाव। अब समाचार विस्तारमा। बाँकेको नरैनापुर स्थित क्वारेन्टाइनमा मृत्यु भएका युवकमा पनि कोरोना संक्रमण भएको पुष्टि भएको छ। यो सँगै नेपालमा 2 कोरोनाका कारण मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार भारतबाट आएर क्वारेन्टाइनमा बसेका 25 वर्षीय युवक 81 बान्ता भएर मृत्यु भएको बताएको छ। मृत्युपछि स्वाब सङ्कलन गरेर परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको थियो। मन्त्रालयका प्रवक्ता विकास देवकोटाका अनुसार भेरी अस्पतालमा गरिएको परीक्षणमा युवकमा कोरोना रहेको पुष्टि भएको हो। हिजो मात्रै सिन्धुपाल्चोकी एक महिलाको धुलखेल अस्पतालमा मृत्यु भएको थियो। नेपालमा हालसम्म 291 कोरोना संक्रमण भएको पुष्टि भए पनि हालसम्म 36 उपचारपछि निको भएर घर फर्किएका छन्। विराटनगरमा औषधिको डिलर सञ्चालन गर्दै आएका इटहरीका एक व्यवसायीको शंकास्पद मृत्यु भएपछि श्रीमतीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले आज बिहान 3 नियन्त्रणमा लिए पनि सोधपुछपछि 2 व्यवसायीलाई छाडेको छ। तर पत्नी मीना श्रेष्ठ दुलाललाई भने नछाडेको पाइएको छ। विराटनगर 10 मधुमारामा देवीमा पाथिवरा फर्मा सञ्चालन गर्दै आएका इटहरी 12 खनालका देवी प्रसाद दुलालको सुतेकी अवस्थामा शंकास्पद मृत्यु भएको भेटिएका थिए। उनलाई उपचारको लागि कोशी अञ्चल अस्पताल पुर्याइए पनि अस्पतालले मृत घोषित गरेको थियो। मृत्यु अस्वाभाविक भएको भन्दै चिकित्सकले आशंका व्यक्त गरेपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। मृतक दुलालको नाक, हात, घाँटी र बायाँ आँखाको डिलमा चोट भेटिएको थियो भने मुखबाट रगत बगिरहेको अवस्थामा अस्पताल पुर्याइएको थियो। उनलाई पत्नी मीना, औषधि व्यवसायी धनबहादुर काफ्ले, कल्याण राजवंशीले अस्पताल पुर्याएका थिए। घटनाको सोधपुछका लागि धनबहादुर र अर्का व्यवसायी हरिमोहन श्रेष्ठलाई प्रहरीले बोलाएको थियो। सोधपुछपछि छाडिएको मोरङ प्रहरीका प्रवक्ता डिएसपी मानबहादुर राईले बताउनुभयो। उहाँले शंकास्पद चोटपटक देखिएपछि सोधपुछका लागि नियन्त्रणमा लिएको बताउनुभयो। जनता समाजवादी पार्टीका सांसद एवं पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र पाण्डेको अपहरण सम्बन्धी मुद्दामा प्रहरीले आफ्नो तर्फको अनुसन्धान सकेको छ। सांसद यादवलाई गृह जिल्ला महोत्तरीबाट काठमाडौँ ल्याउन भूमिका खेल्ने सांसदद्वय महेश बस्नेत, किसान श्रेष्ठ र पूर्व आइजिपी सर्वेन्द्र खनाल विरुद्धको अनुसन्धान प्रहरीले सकेको हो। काठमाडौँ प्रहरी परिसर टेकु कोटोलीले सांसद यादवको गृह जिल्ला महोत्तरीसम्म पुगेर अनुसन्धान गरेको थियो। प्रहरी कार्यालय र सरकारी वकिलको कार्यालयले किटानी जाहेरी दर्ता गर्न अस्वीकार गरेपछि पार्टीका नेताहरूले मानव अधिकार आयोगमा निवेदन दिएका थिए। त्यसपछि सरकारी वकिलको कार्यालयले जाहेरी दर्ता गरेर प्रहरीमा पठाएको थियो। त्यस लगत्तै प्रहरीले अनुसन्धान गरी प्रतिवेदन बुझाएको हो। अहिले सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन पुगेको छ। सरकारी वकिलको कार्यालयले मुद्दा अगाडि बढाउने र तामेलीमा राख्ने भन्ने निर्णय गरेपछि प्रक्रिया अगाडि बढ्नेछ।
धनकुटाकी 13 वर्षीय दलित बालिकामाथि यौन शोषण गरेको आरोपमा शिक्षक सहित 4 जना पक्राउ परेका छन्। बालिकाका आफन्तले किटानी जाहिरी दिएका आधारमा धनकुटा गोकुण्डेश्वर माविका शिक्षक मदन अधिकारी सहित 4 जनालाई धनकुटा प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा धनकुटा नगरपालिका 6 का गौरी अत्री, देवेन्द्र श्रेष्ठ र कचिडेका भक्त बहादुर मगर रहेका छन्। अन्यलाई शुक्रबारै पक्राउ गरे पनि शिक्षक मदनलाई शनिबार मात्रै पक्राउ गरेको हो। उनी फरार रहेका थिए। जिल्ला प्रहरीका एसपी सुदर्शन कोइरालाले आफन्तले दिएको उजुरेका आधारमा पक्राउ गरेर अनुसन्धान अगाडि बढाइएको बताउनुभयो। उहाँले बच्चीको मेडिकल गरेर रिपोर्ट आउन बाँकी रहेको बताउनुभयो। उनीमाथि लामो समयदेखि यौन शोषण गर्दै आएको अनुसन्धानको क्रममा खुलेको छ। आफन्तका अनुसार बच्चीको पेट उकासिँदै गएको पाइएपछि सोधपुछको क्रममा आफूमाथि बलात्कार गरेको बताएपछि आफन्तले किटानी जाहेरी दिएका थिए। धरानका 2 वटा बिस्कुट फ्याक्ट्रीमा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयको अगुवाईमा अनुगमन गरिएको छ। धरान 9 को उत्तम पाउरोटी र धरान 15 को मनकामना पाउरोटी उद्योगमा अनुगमन गरिएको हो। अनुगमनको क्रममा मापदण्ड अनुसारको स्टिकर लगाउने, काम गर्ने समयमा मास्क, पञ्चा लगायतका सामग्री अनिवार्य लगाउनु पर्ने, फोहोरको भण्डारण उचित तरिकाले गर्नु पर्ने बारेमा जानकारी गराइएको धरान उपमहानगरपालिकाबाट सहभागी अनुगमन अधिकृत वेद प्रसाद सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार आज नियमन, उत्प्रेरणा र सजगता पनि अपनाउनका लागि आग्रह गरेर छाडिएको छ। अनुगमन समितिमा खाद्य प्रविधिसँगै इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय, सुनसरी उद्योग वाणिज्य सङ्घ, उपभोक्ता हित संरक्षण मञ्च, धरान नगर प्रहरी लगायतको सहभागिता रहेको थियो। उद्योगमा सरसफाईको कमी देखिएकाले सरसफाईमा ध्यान दिनका लागि सचेत गराएर छाडिएको छ। प्रेस युनियन सुनसरीले जिल्लामा सक्रिय पत्रकारहरूको निशुल्क बिमा सुरु गरेको छ। कोरोना भाइरसको महामारीका बेला फ्रन्टलाइनमा कार्यरत पत्रकारहरूलाई लक्षित गर्दै 150 जना पत्रकारको निशुल्क बिमा गरिदिन थालेको हो। नेपाल पत्रकार महासङ्घमा आबद्ध तथा क्रियाशील पत्रकारहरूलाई बिमा गरिने प्रेस युनियनका अध्यक्ष पवन अधिकारीले बताउनुभयो। उहाँले युनियन र आइएमई जेनेरल इन्सुरेन्स बीच सम्झौता भएको छ। सम्झौताका अनुसार पत्रकारलाई कोरोना भाइरसको लक्षण देखिएमा 1,00,000 रुपियाँ प्रदान गरिनेछ। सम्झौतामा युनियनका तर्फबाट अधिकारी र इन्सुरेन्सका मार्केटिङ प्रदेश संयोजक विमल कुमार रञ्जित कारले हस्ताक्षर गर्नुभएको छ। इन्सुरेन्सको विराटनगर स्थित क्षेत्रीय कार्यालयमा एक कार्यक्रमका बीच प्रेस युनियनका अध्यक्ष अधिकारी र रञ्जित कार बीच पत्रकारको बिमा गर्दै लिखित सहमति आदान प्रदान भएको थियो। नेपाल उद्योग वाणिज्य महासङ्घले मूल्य अभिवृद्धि करको दर घटाउन सरकारलाई सुझाव दिएको छ। आगामी वर्षको बजेटका लागि महासङ्घले सरकारलाई करको दर घटाउन सुझाव दिएको हो। लकडाउनले प्रभावित बनेको अर्थतन्त्रलाई चलायमान बनाउन मूल्य अभिवृद्धि करलाई 13%-10% झार्न महासङ्घले आग्रह गरेको छ। त्यस्तै स्वास्थ्यमा प्रत्यक्ष प्रतिकूल असर पर्ने सुर्ती तथा मदिराजन्य सामग्री र सवारी साधन बाहेक अन्य वस्तुमा अन्तशुल्क खारेज गर्न पनि महासङ्घले माग गरेको छ। महासङ्घले आयकरको सीमा बढाउँदै व्यक्तिको आमदानीमा लाग्ने आयकरको सीमा 6,00,000 र दम्पतिको हकमा 7,00,000 बनाउन माग राखेको छ। साथै करको दर परिवर्तन गर्दै 10%, 20%, 30% र 35% आयकरलाई घटाएर 5%, 15% र 25%मा सीमित गरिनुपर्ने महासङ्घको भनाइ छ। महासङ्घले हालको कारोबारको आधारमा कर तिर्ने व्यवस्थालाई परिवर्तन गरी 50,00,000सम्मको कारोबारमा 0.5% र 50,00,000देखि 1,00,00,000सम्मको कारोबारमा 0.75% कर लगाउन पनि अनुरोध गरेको छ। धरानको कोरोना फुड बैङ्कमा धरान सङ्खसभा सरोकार समाजले 300 केजी चामल प्रदान गरेको छ। समाजका अध्यक्ष मिङमा फोटेले शनिबार धरान उपमहानगरपालिकाका उपप्रमुख मन्जु भण्डारी सुवेदीलाई चामल हस्तान्तरण गर्नुभयो। उपप्रमुख मन्जु भण्डारीले समाजले गरेको सहयोगका लागि धन्यवाद ज्ञापन गर्नुभयो। हाल धरान उपमहानगरले 3रो चरणको राहत वितरण गरिरहेको छ। उपप्रमुख सुवेदीले सबैलाई राहत सहयोग गर्न आग्रह गर्नुभयो।
हस्तान्तरण कार्यक्रममा समाजकी संरक्षक सदस्य शीला बज्रस्वार्य र समाजका पदाधिकारीहरूको सहभागिता रहेको थियो। यसै क्रममा टाउकोमा समस्या भई बिबी प्रतिष्ठानको सर्जरी वार्डमा उपचारत शङ्खुसभा चैनपुर निवासी 55 वर्षीय छत्रबहादुर रम्तेलाई नगद 10,000 रुपियाँ सहयोग गरिएको अध्यक्ष भोटेले जानकारी दिनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। बाँकेको नरैनापुर स्थित क्वारेन्टाइनमा मृत्यु भएका युवकमा पनि कोरोना संक्रमणको पुष्टि। नेपालमा कोरोनाबाट मृत्यु हुने 2 पुग्यो। विराटनगरमा औषधिको डिलर सञ्चालन गर्दै आएका इटहरीका एक व्यवसायीको शङ्कास्पद मृत्यु, पत्नी पक्राउ। जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवको अपहरण सम्बन्धी मुद्दामा प्रहरीले आफ्नो अनुसन्धान बुझायो। जिल्ला वकिल कार्यालयमा प्रतिवेदन बुझाइयो। धनकुटाकी 13 वर्षीय दलित बालिकामाथि यौन शोषण गरेको आरोपमा शिक्षक सहित 4 पक्राउ। पक्राउ पर्नेमा गोकुण्डेश्वर माविका शिक्षक, मदन अधिकारी सहित गौरी अत्री, देवेन्द्र श्रेष्ठ र भक्तबहादुर मगर। धरानका 2 बिस्कुट फ्याक्ट्रीमा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयको अगुवाईमा अनुगमन। धरानको उत्तम पाउरोटी र मनोकामना पाउरोटी उद्योगमा अनुगमन। प्रेस युनियन सुनसरीले जिल्लामा सक्रिय पत्रकारहरूको निशुल्क बिमा सुरु। सुनसरीका 150 जना पत्रकारको निशुल्क बिमा गरिँदै। र नेपाल उद्योग वाणिज्य महासंघले मूल्य अभिवृद्धि करको दर घटाउन सरकारलाई सुझाव। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।